वंशरूपले देवैको पुत्र कहलाउँछ, तर स्वयं कृष्ण जन्म लिएर आउँदैन, अनि म चाहिँ देवैको आठौँ गर्भ भएर म प्रवेश गर्छु भनेर विष्णु भगवान्ले भगवतीलाई वचन दिनुभयो। कृष्ण भनेको चाहिँ को त? अनादि पुरुष। शास्त्र के भन्छ? कारागृहे गच्छति भूमि पालो हेतुर्दया तत्र न कर्म बन्ध एवं च सर्वेश्वर देव देवो दयावतारो न च कर्म तन्त्र। अब बस्दै देवकीलाई हातमा हातकडी लगायो, गोडामा नेल ठोक्यो, गोडामा नेल ठोकेर ढोकामा ताला लगायो, बलिया बलिया पालेहरू ड्युटी राख्यो, कुनै हालतले पनि आठौँ गर्व नउम्कोस् भनेर। छवटा बच्चा कंसले वध गर्यो, सातवटामा बलराम उता सारियो, आठवटामा चन्द्रबाबु विष्णु, अनि गोलोकको शरीर नौमा नन्दबाबुको घरमा भएको बालक दशमा। अब भाषा गीतामा के लेखिया छ भने, अजन्मा छु, अविनाशी छु, सर्वेश्वर पनि म छु, रही आफ्नै प्रकृतिमा मायाले देह धर्दछु, प्राणीहरू भएका र भइरहेका हुने पनि जान्दछु, मलाई त जान्ने छैनन् कुनै पनि, नित्य मेरो जन्म कर्म तत्त्वले जुन जान्दछ, मरेपछि जन्मदैन महिमा स्वत मिल्न आउँछ, भाषा गीतामा पनि लेखिया। सही सूचना, सत्य समाचार र मनोरञ्जनका लागि उज्जवल भविष्य टिभीलाई सब्सक्राइब गरिदिनु होला अनि छेउमै रहेको बेल आइकनलाई दबाइदिनु होला। प्रिय भगवती योगमायालाई बोलाएर भन्नुभयो, भगवती देवैको सातौँ गर्भमा शेष भगवानको अवतार प्रवेश गरेको छ, त्यो पुरुषलाई कंसले मार्न मिल्दैन, तिमी छिटोभन्दा छिटो गएर देवैको सातौँ गर्भभित्रको बालकलाई सङ्कर्षण गरेर निकालेर देवकीको गर्भको बालकलाई उता वसुदेवकी अर्की रानी रोहिणी नाम गरेकी नन्दका दरबारमा बस्दछिन्, रोहिणीका गर्भमा लगेर तिमी हालिदेऊ, अनि तिमी चाहिँ गएर यशोदाको गर्भभित्र प्रवेश गर योगमाया, अनि म चाहिँ देवैको आठौँ गर्भ भएर म प्रवेश गर्छु भनेर विष्णु भगवान्ले भगवतीलाई वचन दिनुभयो। तुरुन्तै योगमायाले श्री विष्णुको आदेश पाएर आएर देवैको सातौँ गर्भ खिचेर गएर रोहिणीको गर्भमा हालिदिनुभयो, आफू यशोदा गर्भमा प्रवेश गर्नुभयो। यतापट्टि पाले कुर्न राखेकाहरूले दिनौ हेर्दथे, देवैको गर्भ पोटिलो थियो, जब त्यो भगवतीले बच्चा खोलेर अर्को गर्भमा लानुभयो, बिहान पालेले हेर्दा देवैको गर्भ थिएन, कारागारभित्र बच्चा पनि थिएन, अनि कंसलाई खबर गरे, महाराज हामीले ड्युटी त कडै दिएको हो, तर यहाँ देवैको गर्भ खाली भएको छ, रित्तै देखिन्छ, बच्चा कारागारभित्र छैन, के भयो होला महाराज भनेर खबर गर्दा कंस खुसी भयो, अरे छवटा बच्चा मैले वध गरेँ, सातवटामा मेरो डरले गर्भैभित्र बच्चो पचेछ, मर्छु भन्ने डरले गर्भैमा पचेछ भन्छ। भगवतीले सारे कुरो कंसलाई थाहा छैन, अब आठौँ गर्भ त मेरो काल पो आउँछ त, आकाशवाणीले त्यही मलाई भनेको छ, अब आठौँ गर्भ चाहिँ मेरो काल भएको हुनाले सुरक्षा गर्नुपर्छ राम्रो भनेर अब बस्दै देवकीलाई हातमा हातकडी लगायो, गोडामा नेल ठोक्यो, गोडामा नेल ठोकेर ढोकामा ताला लगायो, बलिया बलिया पालेहरू ड्युटी राख्यो, कुनै हालतले पनि आठौँ गर्भ नउम्कोस् भनेर। यतापट्टि भाद्र कृष्ण पक्षे बुधबार रातको 12 बजे देवैका गर्भबाट शङ्ख चक्र गदा पद्म चार आत्म हतियार लिएर विष्णुको जन्म भयो, कृष्ण जन्मेको होइन। विष्णुको जन्म भएपछि वसुदेवजी डराउनु भयो, आज अगाडिका छवटा बच्चा कंसले वध गर्यो, सातवटामा बालकै गर्भैबाट हरायो, आठवटामा तपाईँ चतुर्बाहु विष्णु आउनुभयो, तपाईँलाई पनि कंसले मारिदेला, अपराध मलाई लाग्ला, हे प्रभु किन यसरी यो कारागारमा आउनुभयो भनेर वसुदेवले प्रार्थना गरे, अनि विष्णु जुरुक्कै उठेर वसुदेवको इतिहास खोल्नुभयो, हे वसुदेव देवकी तिमीहरू पूर्वजन्ममा सतपा प्रश्न नाम गरेका ब्राह्मण र ब्राह्मणी थियौ,
धेरै वर्ष मेरो तपस्या गऱ्यौ, म प्रसन्न भएँ, वरदान दिन गएँ। के वरदान चाहियो भन्दा, मेरो घरमा तिन जन्मसम्म छोरो भएर आइदिनुहोस्, वात्सल्य भावले भज्न पाऊँ भन्यौ, मलाई साह्रै खुसी लागेर तथास्तु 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 भनिदिएँ। अनि पहिलो जन्ममा हेर बस्दैदेव कि ऐं च प्रश्नी पतिदेवता च तम्पूर्व स्वर्गे सुतपा प्रजार्थी, तिमीहरू सुतपा र प्रश्नी भएको बेलामा मैले दिएको वचनानुसार प्रश्नी गर्भ अवतार भएर पहिलो जन्म दर्शन दिएँ तिमीहरूलाई। दोस्रो पल्टमा तिमीहरू त्यो सुतपा र प्रश्नीको देहलाई त्यागेर अर्को पल्ट तिमीहरू कश्यप र अदिति नाम गरेका ब्राह्मण र ब्राह्मणी भयौ। अनि मैले दिएको वचन तिन जन्मसम्मको भएको हुनाले दोस्रो पल्टमा तिमीहरू कश्यप र अदिति हुँदा द्वितीय काले चाहिँ भूपेन्द्र बामन, दोस्रो पल्टमा म दोस्रो इन्द्रको जस्तो तेजिलो स्वरूप भएको बामन अवतार भएर तिमीहरूलाई मैले दर्शन दिएँ, मेरो दोस्रो वचन पनि पुरा भयो। तेस्रो पल्टमा तिमीहरू वसुदेव र देवकी भएर आयौ, म तिमीहरूलाई वरदान दिन जाँदा नि चारै हातले गएको थिएँ, मेरो वरदान पुरा गराउनु पनि चारै हातले आएँ, मेरो वचन पनि पुरा भयो, तिमीहरूको इच्छा पनि पुरा भयो, अब म तिमीहरूलाई एउटा सूचना दिन आएको भनेर विष्णु भगवानले के भन्नुभयो हेर्नु शास्त्र के भन्छ। कारागृहे गच्छति भूमि पालो हेतुर्दया तत्र न कर्म बन्ध एवं च सर्वेश्वर देव देवो दयावतारो न च कर्म तन्त्र। भनेको छ कारागारमा को जानुभयो भन्दा भूमिका पालनहार पृथ्वीका पालनहार विष्णु जानुभयो। किन जानुभयो? वसुदेव देवकीलाई कृष्ण आउने खबरको सूचना दिन जानुभयो, गार्ड बनेर आउनु हो। राष्ट्रपति आउनुभन्दा पहिला सिपाहीहरूले आएर ठाउँ हेर्छन्, त्यसै गरी विष्णु गार्ड बनेर आउनुभयो। अनि विष्णुले के भन्नुभयो, हे वसुदेव देवकी, अब तिम्रा बिचमा दुई हातवाला बालक प्रकट हुनेवाला छन्, ती प्रकट हुने बाल आउने बालकलाई तिमीहरूले नन्दबाबाका घरमा पुर्याइदिनु। नन्दकी पत्नी सुदगेरी भएकी छिन्, मेरी योगमाया यशोदाको गर्भबाट बाहिर आइसकेकी छन्, योगमायालाई लिएर यो ठाउँमा आउन्जेलसम्म कंसका बन्धनले तिमीहरूलाई बाधा गर्ने छैन भनेर भगवान विष्णुले भनेको श्लोक सुन्नुहोस्। के भन्नुभयो? अतः परम बाल रूपम यद भविष्यति सुन्दरम तत् आदाय ब्रज नन्द नयसो सत्वरम नन्द पत्या प्रसुतास्ते मम माया विमोहिनी तामा यथापूर्व मात्रै विपरीत आविश। अब एकछिनपछि सुन्दर दिव्य स्वरूप एउटा बालक यहाँ आउनेवाला छ, त्यो आएको बालकलाई नन्दबाबुका घरमा लगिदिनु। नन्दकी पत्नी यतिखेर सुदगेरी भएकी छिन्, मेरी योगमाया पैदा भएकी छिन्, तिनलाई लिएर आउन्जेल तिमीलाई कुनै प्रकारको बाधा बन्धनले केही गर्नेवाला छैन, कंसका बन्धनबाट तिमीहरू पीडित हुनेवाला छैनौ भनेर भगवान विष्णुले यो वचन दिनुभयो। अनि हजुर चाहिँ कहाँ जाने त्यहाँ त्यसो भए भनेर वसुदेवले सोध्नुभयो। अनि विष्णु के भन्नुहुन्छ भने, यो आउनेवाला बालक जब दिव्य पुरुष आउला, म पनि फर्केर त्यही बालकभित्र प्रवेश गर्छु। म मात्रै होइन, हे वसुदेव, त्यो बालकमा कहाँ कहाँको शक्ति मिल्छ भने, पूर्ण ब्रह्म स्वरूपयम शिशुस्ते माया महिम आगत्य भारहरणम कर्ता धात्रा च सेवित गोलोकनाथ भगवान श्रीकृष्ण राधिकापति नारायणमय वैकुण्ठे कमलाकान्त एव च श्योतिदेव निवासीय पिता विष्णु च सोप्यज कपिलुन तदङ शास्त्र नरनानम ऋषि यस्मिन् सर्वाणि तेजांसी विलियन्ते सो तेजसी तम्बदन्ती परिसाक्षे परिपूर्ण तम स्वयं परिपूर्ण तम साक्षे मूर्तिमान आगत किमु। अब यसको अर्थ, हे वसुदेव, पूर्ण ब्रह्मको जोस आउँछ यो कारागारभित्र एकछिनपछि, अक्षर भगवान्को आत्मा, श्वेतदेव विष्णुको शक्ति, गोलोकवासीको शरीर, नरनारायणको शक्ति, शेषाई नारायणको शक्ति, त्रिदेवताहरूको सबैको शक्ति मिलेर तिम्रा कारागारभित्र दिव्य बालक आउँदैछन्। त्यो बालकको भित्र म पनि आएर त्यसैमा समाहित भइदिनेछु, अब तिमीले मलाई देख्नेवाला छैनौ है भनेर भगवान विष्णु अन्तर ध्यान हुनुभयो। कति भागवत कथाकारले चार हातको जन्मिया त हो, अनि वसुदेवले प्रार्थना गरेर दुई हात लुकाउनु भयो, दुई हातको रूप लिनुभयो अनि त्यही लग्या भन्छन्। कुनै विद्वानले जीवनमा भागवत पढेको यदि सही हो भने दुई हात लुकाएको त्यो श्लोक देखाउन सक्नुहोस्, म लाखौँ रुपियाँ इनाम दिएर गोडा ढोकिदिन्छु र जीवनभरिको नोकर बन्छु। नभएको अर्थ गरेर समाजमा भ्रम पार्नु हुँदैन, भागवतमा त्यो कुरो छैन। भगवान विष्णु अन्तर्ध्यान हुनुभयो, कारागारमा बच्चा छैन, अब रित्तो छ हो। अब के भयो भन्दा,
कोटि सूर्य प्रभा पूर्ण प्रकाशो परमोज्जल लीलावासन व्याप्त शुद्धावृति परात्मन करोडौं सूर्य जस्तो तेज प्रवेश गर्यो त्यसभन्दा पछि त्यो तेज कहाँको के थियो अक्षर ब्रह्म अक्षर धाममा बस्नुहुन्थ्यो अक्षराधे कृष्णको दर्शन गर्न दिनहुँ जानुहुन्थ्यो अक्षर एव तद्धामनी कृष्णम दर्शन लालसा नित्यम प्रयादि परम प्रेमपूर्वक मानिसा मानसा नित्य नै प्रेमपूर्वक दर्शन गर्न बटपुल तरेर गएर चाँदनी चोकमा उभिएर कृष्ण दर्शन गरेर फर्किनुहुन्थ्यो त्यो अक्षर ब्रह्मको कृष्ण दर्शन गर्ने भावनालाई शुद्धावृत्ति भनिन्थ्यो शुद्धावृत्तिबाट दर्शन गर्न जानुहुन्थ्यो समिलताबृत्तिबाट सृष्टि गर्नुहुन्थ्यो अक्षर भगवान्ले त्यो शुद्धावृत्ति नै करोडौँ सूर्यत्व तेज भनेर कारागारभित्र आयो त्यही कुरो भागवतमा नि लेखेको छ भागवत पाणिले कति ख्याल गर्नु पर्यो त अब सुन्नुहोस् वसुदेव गृहे साक्षात् भगवान् पुरुष पर जनिष्यते तत् प्रियार्थ सम्भवन्ती सुरस्त्रिय दशमस्कन्द भागवतको 5 अध्यायमा अब हेर्नुहोस् त के भन्नुभयो सुखदेव महाराजले भन्दा वसुदेवको कारागार गृहभित्र परभन्दा परको नि महान परको दिव्य स्वरूपको तेज त्यहाँ आउँछ है परिचित त्यो जन्मेर आउँदैन किन आउँछ उसका प्रिय गोपी भएर आएका छन् गोकुल गाउँमा तिनको उद्धारार्थ नन्दक बाबाको दरबारमा वरिपरि भएका गोपीको उद्धारार्थ त्यो शक्ति वसुदेवको कारागारभित्र तेज स्वरूपले आउँछ है भनेर यसरी सुखदेव महाराजले भागवतमा लेख्नु भएको छ अब वसुदेवले यो खबर थाहा पाइसकेपछि एकैछिनपछि त झलझलाकारको जेलैलाई दिउँसोको मध्याह्नको उज्यालो भन्दा नि महान प्रकाश पारेर त्यो तेज त्यहाँभित्र आयो हेर्दा हेर्दै दुई हातवाला बालक तयार हुनुभयो त्यो बालकलाई केमा लैजाउँ भन्दा टोकरी आइलाग्यो टोकरीमा राखेर झुरुक्क उठ्दा गलाको तोको खोत्रुकै झर्यो हिँड्न लाग्दा गोडाका नेल खुस्के हातका हत्कडी टुटे पाले निदाए जब प्रवेश गर्न लाग्नुभयो नदीमा नदी गोलोकधामकी बिरजा नदी या कालेन्दी नदी भएर आएकी थिइन् गोलोकमा कृष्ण दर्शन गर्न लाग्दा राधाले बिरजा सखीलाई दर्शन गर्न दिएको थिएन अनि कालेन्दी नदीले आज मेरो गोलोकवासीको शरीर यहाँबाट जाँदैछ मैले दर्शन गर्नुपर्छ भने नदी उर्लेर आयो भदौको भेल उर्लेर आयो कृष्णलाई थाहा भयो अब नदी माथि आइन् भने वसुदेवलाई डुबाउँछिन् वसुदेवले मलाई पारिलान सक्नुहुन्न भनेर आफ्नो माथि टोकरीबाट पाउ लामो पार झारिदिनु भयो नदीलाई स्पर्श भयो त्यो पाउले चरणको स्पर्श पाएर नदी तलतिरको पानी बगेर गइन् मासतिरको पानी दिवाल जस्तो वाल जस्तो भएर अडिएर बस्यो पानी अडिँदैन त कहिले तर त्यो लीलाको माध्यम बनाउन अडिएर बस्यो अनि वसुदेवजी नन्द भवनमा पुग्दा नन्द बाबाका दरबारका पालेदेखि लिएर नन्दैसुद सबै निदाएका बेलामा पुग्नुभयो निनाए गोकुले नन्दगृह निद्रा विमोहिते भनेको छ नन्द बाबाको दरबारहरू सबै निदाएका थिए जसरी कंसका जेलका ढोका आफै खोले नन्दका दरबारका ढोका पनि आफै खोले त्यहाँभित्र जाँदा वसुदेवले एउटा बालक र एउटा बालिका दुईवटा देख्नुभयो भागवत कथाकारले भगवती मात्रै त्यहाँ छिन् भन्छन् अर्को बालकको कुरै गर्दैनन् त्यो कुरो याद नगरेको दशम स्कन्ध भागवतको 5 अध्यायको पहिलो श्लोकमै लेखेको छ त्यहाँ एउटा नन्दको बालक अर्को बनेर एउटा अर्को शक्ति आइसकेका छ नन्दस्त्वात्मा ज उत्पन्ने जात आलादो मामना भनेर श्री सुखदेव महाराजले राजा परीक्षित बताउनु भएको छ नन्दको आफ्नै पुत्र भनेर एउटा महापुरुष अर्को त्यहाँ प्रकट भएको छ त्यो प्रकट भएको पुरुष चाहिँ को हो त त्यो भन्दा शरद कुमार संहितामा लेखेको छेरा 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 तिता पुरुषा शक्ति विश कार्यकारणी हेतु थिए भव्योर ब्रजमण्डले एक कार्यार्थमा आगत्य कोटि कार्य चकार छेरदेखि पर अक्षर अक्षरदेखि पर अक्षराति धामको स्वरूप कार्यकारणले गरिकन ब्रजमण्डलमा आउँछ एउटा कामका लागि आएकाले करोडौँ कार्य गर्दछ त्यो पुरुषले भनेर यो शरद कुमार संहितामा लेखेको छ भने त्यही बालकलाई फेरि पुराण संहितामा लेखेको छ ब्राह्मणम वासन तत्र पूर्णस्य बलमागतम उभय समिलुत्वात बहुबद्धुभिजयशिशु ब्रह्म वासना हेर्ला अक्षर ब्रह्मको बाल्यलाई हेर्ने इच्छा थियो अक्षर ब्रह्मलाई प्रेमले हेर्ने इच्छा थियो दुईवटा इच्छा सम्मिलित भएर दुई हातवाला बालक भयो आमा बुवाको रजबिजबाट बालक भएन लेखेको छ हो यही प्रकारले तारतम्बाणीमा दो भुजा स्वरूप जो श्याम आत्मा अक्षर जोस दने धाम भनेको छ अक्षरको आत्मा र धाम दिनेको जोस मिलेर त्यो बालक भएको छ त्यो चाहिँ बालक दशमा बालक हो
छवटा बच्चा कंसले वध गर्यो, सातवटामा बलराम उता सारियो, आठवटामा चन्द्रबाबु विष्णु, अनि गोलोकको शरीर नौमा नन्दबाबुको घरमा भएको बालक दशमा। अब त्यो नन्दबाबुको घरमा भएको बालकभित्र वसुदेवले लगाएको गोलोकको शरीर चाहिँ कसरी मिल्यो भन्दा, हरिवंश पुराणमा व्यास लेख्नुहुन्छ, त्यहाँ वसुदेव सुत श्रीमान वासुदेव अखिलात्मनि लिनो नन्द सुतो राजन विद्युत मेघता तथा हे राजन, जसरी बिजुली चम्किन्छ त्यसै गरी वसुदेवले लगाएको गोलोकको वासुदेवको देह नन्दघरको बालकमा स्वाट्ट गरेर मिल्यो। त्यो कुरो वसुदेवलाई पनि जान्न कठिन पर्यो। अनि त्यही बालकलाई छोडेर वसुदेवले अदाय योग निन्द्रातम वसुदेव गृहम गत, योगमायालाई टोकरीमा लिएर वसुदेवजी कारागारभित्र फर्किनुभयो। यतापट्टि अब कृष्ण दशमा, यताबाट गन्दा दशमा बालक, अर्को उताबाट गन्दा नन्दबाबाका घरमा भएको स्वरूप, त्यो को त भन्दा यहाँ मूल सुरत अक्षर कि जेह जिन चाया देखौँ प्रेम स्नेह, सो सुरत धनीको ले आवेश नन्दघर कियो प्रवेश भनेर तारतम्बाणीमा लेखेको छ। हो, अक्षर ब्रह्मलाई परमधामभित्रको पूर्ण ब्रह्मको लीला हेर्ने इच्छा थियो, सखीहरूलाई अक्षरको बाल्यलाई हेर्ने इच्छा थियो, त्यो दुईवटा इच्छाको सम्मिलित तत्त्व भएर देखाउनका लागि नन्दघरमा त्यो शक्ति प्रवेश गरेको हो भनेको छ भने, अब यहाँ अब कृष्ण जन्मेको हो कि प्राकट्य भएको त यो प्रष्ट पार्नुपर्छ। अरू समाजले शास्त्र हेरेर बुझेन भन्यो, जन्माष्टमी भन्यो भइगयो, तर कृष्ण भक्तिमा लाग्नेले जन्माष्टमी भन्नु हुँदैन, प्राकट्य महोत्सव भन्नुपर्छ। जन्मेर कृष्ण आएको होइन, जन्मने पुरुषको मृत्यु हुन्छ, जातस्य मरणम ध्रुवम भनेका छन् गीतामा, अनि जन्मनी मर्नेले जन्म मरण छोटाउँदैनन्, ऋण लाग्ने व्यक्तिले आशा मिलाउन सक्दैनन्। त्यस कारणले कृष्णलाई अजन्माको संज्ञा दिएको छ। अब वेद पुराणका प्रमाण अरू सुनौ। हो, अब यहाँ वेदमा वेद कहिले तयार भयो भन्दा, अक्षर ब्रह्मले हिरण्यगर्भ नारायणको सृष्टि गर्नुभयो, नारायणको श्वासबाट ओमको आविष्कार भयो, त्यही ओमबाट वेदको सुरुवात भयो, पछि त्यही हिरण्यगर्भ नारायणको अंशबाट मनको स्वरूप शेरसाई नारायण हुनुभयो, शेरसाई नारायणको नाभिमा कमल उत्पन्न भयो, त्यस कमलमा ब्रह्म विष्णु शिवको उत्पत्ति भयो, अनि ब्रह्माजी कमलनाथमा बसेर चारमुखवाला भन्नुभयो, चारमुखबाट चार वेदको उच्चारण ब्रह्माजीले गर्नुभयो, पूर्वमुखबाट ऋग्वेद, दक्षिणबाट यजुर्वेद, पश्चिमबाट सर्व उत्तरबाट अथर्ववेद, यो कहिले बन्यो? ब्रह्माजीको सृष्टि हुने बित्तिकै। अनि ब्रह्माजीको एक दिन र एक रात हुँदा पृथ्वीको 8,64,00,000 वर्ष हुन्छ भने, ब्रह्माजी 51 वर्ष लागेको 8 महिना 16 दिन 13 घडी उमेर भएपछि नन्दबाबुका दरबारमा त्यो बालक आएको भने, अब वेदले कृष्णको ध्यान गरे कति भयो भन्दा, खर्बौँ वर्ष पहिला वेदले कृष्णको स्थिति गर्यो भने, मथुरामा आएको त 5,120 वर्ष मात्रै भयो भने, कहाँको अब 5,120 वर्षको बयान, कहाँको खर्बौँ वर्ष अगाडि वेदले ध्यान गरेको कृष्ण? यो कुरो विश्व विद्वानले याद नगरेर जन्मे मरे मारे भन्ने मात्रै कथामा विश्वस्त, मथुरामा जन्मे, गोकुलमा बढे, बाल्यलीला गरे, एक रासलीला गरे, फर्केर अक्रूरसँग मथुरा गए, धोबीदेवी कंस आदि उद्धार गरे, उग्रसेनलाई राजगद्दीमा राखे, वसुदेवलाई जेलमुक्त गरे, अनि गएर शान्तिविनीका विद्या पढे, गुरुपुत्र दक्षिणा दिए, फर्केर आएर जरासँग युद्ध गरे, 17 बल्ट युद्ध गरे, 18 बल्टमा भागे, कालेमेला भस्म गराए, मुजकुन्दलाई दर्शन दिए, द्वारिकाको राजा भए, रुक्मिणी लगाए, सूरज रेख साठनी बिहा गरे, कौरवलाई परास्त गराए, पाण्डवलाई विजय गराए, सुदामालाई वैभव भगाए, उद्धवलाई उपदेश गरे, साम्मलाई निमित्तमा यदुकुलको नाश गरे, जरानामको बिहारबाट बाल लागेर वैकुण्ठ गए भन्ने कथा मात्रै विश्वले जान्यो। यो त 5,120 वर्षभित्रको कथा हो। कृष्ण भनेको चाहिँ को त अनादि पुरुष हो, जसलाई सर्वेश्वरे स्वरे कृष्ण सर्वकारण कारणे भनिन्छ। न कृष्णको जन्म हुन्छ, न कृष्णले मारेको छ, न बिहा गरेको छ, जन्मने चन्द्रबाहु विष्णु, अनि पुत्र लगायत असुर संहार गरेको श्री विष्णुले, 16,108 बिहा गरेको श्री विष्णुले, जराको अवतारबाट बाल लागेर वैकुण्ठ गएको श्री विष्णु हो। तर समाजले विष्णु र कृष्ण एकै त हो नि भन्ने अर्थले पेल्यो, तर व्यासले भन्नुभयो कृष्ण
कृष्ण र विष्णु एकै भन्नेलाई ब्राह्मण मारेको हत्या लाग्छ भनेको छ। ब्रह्म वैवर्त पुराण कृष्ण धर्मखण्ड अध्याय 13 श्लोक 36 लेखेको छ, सर्वेश्वरे स्वरे कृष्णे सर्वकारण कारणे सर्वाद्य सर्वदेवानं सेव्यं सर्वन्त्रात्मनः माया नेक रूपेण व्यापक एव हि निर्गुणे करो तेनु समतम ब्रह्म हत्या लभेत्तु छ भनेको छ। जसले श्रीकृष्णलाई र अरू विष्णुका सबै अवतारलाई उयो एउटै स्वरूप भन्छ भने ब्राह्मण मारेको हत्या लाग्छ भनेर व्यास जस्ताले लेखेको छ। पढ्ने व्यक्तिले ख्याल गर्नुपर्छ। अनि श्रीमतीले श्रीमानलाई पनि श्रीमान छोरालाई पनि श्रीमान बाबुलाई श्रीमान भन्छन् त, सिन्द्रालले मात्रै श्रीमान भन्ने हो नि। त्यसै गरी को हो आत्माको मालिक को हो देहको मालिक छुट्याउनै नसक्ने विद्वान किन व्याख्या गर्न खोज्नु हो? शास्त्रले छुट्यायो, व्याख्या गर्नेको कमजोरी किन यसरी भयो? किन तत्त्व बुझिएन? हो त्यो कुरो ब्रह्म ज्ञानको अभावमा तत्त्व बुझिँदैन। अब जन्माष्टमी हो कि होइन भन्ने प्रमाणलाई पात्रोमा जन्माष्टमी किन लेखियो त तपाईँले भनेर हुन्छ? युगौँदेखि ज्योतिष शास्त्रमा लेखिया छ भन्ने प्रश्न आउन सक्छ नि। हो वसुदेवले बालक लगेर बालिका साटेर ल्याएको कुरो नन्दबाबालाई थाहा थिएन। भोलिपल्ट बिहान नन्दबाबा बिम जाँदा बालक छ बालिका छैन, साट्याएको कुरो थाहा छैन, यशोदाको गर्व छैन, पक्कै यशोदाले जन्माएको रहेछ भनेर नन्दबाबाले जन्माष्टमी चलाएको कारणले ज्योतिषहरूले लेखे। नन्दबाबालाई यो कुरो थाहा नभएर चलाएको, जन्मेको हो कि होइन थाहा थिएन। जब दुईपल्टको जन्म उत्सव मनाइसकेपछि तब त्यतिखेर नन्दबाबालाई न्वारण गर्ने इच्छा भयो, कृष्णको न्वारण गरेका थिएन। अनि न्वारण गर्ने इच्छा भएको हुनाले गर्गाचार्य ऋषि सिपालु ज्योतिषी छन्, मेरा पुरै त कर्मकाण्ड मात्रै गर्छन्, ज्योतिषी छैनन्, साण्डिल्य मुनि। मथुराका पुरोहित गर्गाचार्य त्रिकालदर्शी छन्, मेरा छोराको नाम राख्न त गर्गलाई लिन जानु पर्यो भनेर नन्दबाबा मथुरातर्फ लाग्नुभयो। आज साक्षात् ब्रह्मको दर्शन गर्न पाइन्छ भनेर गर्गाचार्य मथुराबाट गोकुल दरबार हुँदा बाटोमा भेट भयो। ओहो गर्गजी, म तपाईँलाई लिन आएको, मेरा दुईवटा छोराको निवारण गर्नु छ, हेर्नुहोस् त भन्दा मुसुमुसु हाँस्दै गर्गजी आउनुभयो। आँगनमा आएर नन्दबाबाले भित्र प्रवेश नगराइकन भन्नुभयो, हे गर्गजी, तपाईँ त त्रिकालदर्शी, मेरा दुईवटा छोराहरूको कुन घोडा चक्रमा जन्मे होलान्, के नाम राशि जुर्ला, तपाईँले याद गरिदिनु पर्यो भन्दा गर्गजीले ध्यान त्यहीँबाट लगाएर ज्योतिष विद्यालय हेर्नुभयो। उहाँले भन्नुभयो, यी दुइटै तपाईँका छोरा होइनन्। अब नन्दबाबाले गर्गजीको मुख थुन्न जानुभयो, नबोल्नुहोस् तपाईँ, किन? म त छोरो मान्छे हो, तेरा छोरो होइन भनेको खप छु। यशोदाले यो कुरा सुने प्राणै त्याग्छिन्, गोप्य कुरा भए मलाई एक्लै सुनाउनुहोस्, यसरी यशोदाले सुन्ने गरी तेरो छोरो होइन नभन्नुहोस्, त्यसपछि आउनुहोस् त गाईका गोठमा जाउँ भनेर नन्दबाबालाई गाई गोठमा लानुभयो गर्गजीले र पूर्व इतिहास सुनाउनु भयो। हे नन्दबाबा, तिमी पूर्वजन्ममा द्रोण बसु रहेछौ, तिम्रो पत्नीको नाम धारादेवी रहेछ, हजारौँ वर्ष ब्रह्माजीको तपस्या गरेछौ, ब्रह्माजीले के वरदान चाहियो भन्दा साक्षात् परब्रह्मलाई पुत्र भावले खेलाउन पाऊ भने वरदान मागेछौ। अनि ब्रह्माजीले हे द्रोण, तिमी नन्द भएर द्वापरयुगमा मथुरा के गोकुल गाउँमा जानु, तिम्री पत्नी धारादेवी यशोदा भएर जान्छिन्, अनि तिम्रा घरमा साक्षात् परब्रह्म पुत्र भावले आउँछन् भनेर ब्रह्माजीले वरदान दिएको रहेछ। त्यस कारणले यो तिम्रो छोरो होइन, तिम्रा घरमा भगवती पैदा भइरहेछन्, वसुदेवले साटेर लगेछन्, यो चाहिँ बालक को भने नन्दजी अब गर्ग भन्नुहुन्छ, अहो भाग्य तुते नन्द साक्षात् श्री पुरुषोत्तम तोत गृहे वर्तमान शिशुरूप परात्पर, तिम्रो भाग्यले आज परात्पर ब्रह्म शिशु भएर यतिखेर आएको रहेछ, यो जन्मेर आएको पुरुष होइन, तिम्रो छोरो पनि होइन। ओहो, मैले छोरो मान्ने कि भगवान् मान्ने त भनेर गर्गलाई सोधे नन्दले। तिम्रो भाव त पुत्र भावले भज्ने नै वरदान छ, तर गुरुद्वारा बेलले राखेको नाममा राखिदिउँला, यो बालकको नाम त आकर्षण धातुबाट पर्दछ र विश्वको आत्मालाई खिचेर आनन्द प्रदान गर्छ, त्यस कारणले यो बालकको नाम कृष्ण भूवाचक शब्दनाश्च निवृत्त वाचक तयोरेक कृष्ण नाम सच्चिदानन्द लक्षणम, सच्चिदानन्द लक्षणले युक्त भएको यो दिव्य पुरुष हो र यसले आकर्षण गरेर भक्तलाई आफूमा तानेर आनन्द प्रदान गर्छ। खर्बौँ खर्बौँ वर्ष पहिला वेदले कृष्ण स्तुति गरेको छ, हो त्यो मैले नाम राखिनु पर्दैन, तर मेरो सम्मान हुन्छ दुनियाँमा, गर्ग पनि कृष्णका गुरु अरे भनेपछि मेरो इज्जत आउँछ, वेदले राख्या नाममा राखिदिउँला, तर यो बालकको नाम मैले राखिनुपर्ने होइन। अब तिमीले मैले भनेको नाम
तिमीले गुरुबाट कानमा पार्नु हेर नन्द। अनि एकपल्ट कृष्ण भन्ने शब्दले तिमीले जप्यौ भने एक करोड देवताको नाम जपेको फलभन्दा तिमीले गुरुद्वारा यो बालकको नाम एकपल्ट लिएको फल बढी हुन्छ। नाम नाम भगवतो नन्द कोटि नाम स्मरणे चयत तत्फलम लभते नूनम कृष्ण स्मरणे नर। हेर जुन मनुष्यले यो बालकको नाम गुरुद्वारा कानमा पारेर जप्दछ त्यसले एक करोड देवताको नाम जपेको भन्दा बढी पुण्य प्राप्त गर्दछ भनेर बताइदिनु भयो गर्गजीले। यसै गरी पद्म पुराणमा के लेखेको छ भने वेद पाठ सहस्राणी प्रदक्षिणी भूमि शतम कृष्ण र म जपस्यास नारद षोडशाम कलम पद्म पुराण। 1000 पल्ट वेद कण्ठ पारेर पढ्नु यो 50 करोड योजनाले बनेको ब्रह्माण्ड पृथ्वीलाई 100 पल्ट पैदल यात्रा गरेर घुम्नु त्योभन्दा बढी फल चाहिन्छ भने एकपल्ट कृष्णको नाम जपियो भने त्यो सबै पुण्यभन्दा बढी कृष्ण नाम जपेर मिल्दछ पद्म पुराणमा लेखेको छ। स्कन्द पुराणमा अश्वमेध सहस्रेभ्य फल कृष्ण जपसे च वरदेव्य पुनर्जन्म नातो भक्त पुनर्भव भनेको छ। अब कृष्ण जन्मेको हो कि होइन भन्नलाई भागवतको महात्म्यको पहिलो श्लोकलाई हेरौँ। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयम् नमः। हो सच्चिदानन्द स्वरूपले युक्त भएको विश्व उत्पत्ति गराउने हेतु भनेको कारण तापत्रय आदि दैविक आदि भौतिक तापलाई विनाश गर्नेवाला कृष्णलाई पहिलो नमस्कार भन्नुभयो। ती कृष्णवदाहरू के बनेको छैन त तारतम्यमा पनि यो कुरा लेखेको छ, दुर्वासमय ग्रन्थमा लेखेको छ, देवभावतमा लेखेको छ। सुनिभक्सियोस् तारतम्यमा अब सुनियो मूल वचन प्रकार जब नै उपज्यो मोहङ्कार नाइ निराकार नाइ शून्य नानीहरूको ना निरञ्जन ना ईश्वर ना मूल प्रकृति तादिनको आपाबिति भनेर छत्रसाल महाराजलाई प्राणनाथले सुनाउनु भयो भने दुर्वासमय ग्रन्थमा ब्रह्मा विष्णु रुद्र सरस्वती रमरा नासुरा नैव पृथ्वी नापो नाग्नेर न वायु न गगनतल नो दिशो नैव काल नो वेदा नैव यज्ञो न च रविशनु नो विदिनु विकल्प सूर्य ज्योति सत्य मेघज्योति तत्पदम सच्चिदानन्द मूर्ति। जतिखेर ती सच्चिदानन्द ब्रह्म थिए त्यतिखेर अक्षर ब्रह्म पनि बनेका थिएनन्, कार्य ब्रह्म पनि बनेका थिएनन्, गोलोकधाम पनि बनेको थिएन, ओमकार ब्रह्म बनेका थिएनन्, गायत्री बनेकी थिएनन्, हिरण्यगर्भ नारायण बनेका थिएनन्, सूर्यचन्द्र थिएनन्, पृथ्वी थिएन, आकाश धरती थिएन, त्रिदेवता थिएनन्, भूत वैश्य वर्तमान काल थिएन, वेद थिएन, यज्ञ थिएन, त्यतिखेर सच्चिदानन्द घन कृष्ण चाहिँ थिए। यो दुर्वासमय उनीहरूले भन्छ भने अर्को देवीभावतमा सर्वेशम परमात्मा छ सच्चिदानन्द रूपधिक ब्रह्मदेश तस्याङ छ, तस्याङ छ महावीर तस्याङ छ विराट ब्रह्मदि त्रिड पर्यन्तम सर्व प्रकृतिकम भवेद। पहिला सच्चिदानन्द अक्षराधि श्रीकृष्ण, उनको अंशबाट अक्षर ब्रह्म, उनको अंशबाट गोलोकवासी, उनको अंशबाट हिरण्यगर्भ नारायण, उनको पनि अंशबाट शेषाई नारायण, शेषाई नारायणबाट विष्णु, विष्णुको अवतार मात्रै धरतीमा आएकोलाई व्यक्तिले सम्झ्यो, कृष्ण भन्ने चिजै चिनेन हो। अनि मात्र अवतार लिएको कारण के हो, अवतरण हुनु 6 प्रकारको अवतार हुन्छ, अंशावतार, अंशांश अवतार, आवेश अवतार, कला अवतार, पूर्ण अवतार, परिपूर्ण अवतार। यी अवतारहरू विष्णुका हुन्छन्। अनि कृष्ण अवतार होइन स्वयं भएर भागवतको प्रथम स्कन्दमा सुतजी महाराजले सौनक ऋषिहरूलाई बताएको छ। भागवत पनि यो जान्नुपर्छ। त्यहाँ के भनेको छ भन्दा कला सर्वे हरेर बसा प्रजापतस्तथा यति चम्स कला पुंस कृष्ण छु भगवान स्वयं। हेर जति पनि अवतार त विष्णुको हुन्छ, सौनको हो, कृष्ण त स्वयं उसको अवतारै हुँदैन, स्वयं सिद्ध। जसरी ऐनामा सूर्य देखियो भने झर आकाशको सूर्य ऐनाभित्र छिर्न आएको होइन, माथिको सूर्य छाया टल्किया मात्रै हो, कृष्ण जन्म लिएर आउँदैन। त्यही कारणले भागवत 10 स्कन्दमा अथाह मंस भागेन देवकी पुत्रताम सुमे भनिया छ। अंश रूपले देवैको पुत्र कहलाउँछ तर स्वयं कृष्ण जन्म लिएर आउँदैन। अब भाषा गीतामा के लेखिया छ भने अजन्मा छु, अविनाशी छु, सर्वेश्वर पनि म छु, रही आफ्नै प्रकृतिमा मायाले देह धर्दछु, प्राणीहरू भएका र भइरहेका हुने पनि जान्दछु, मलाई त जान्ने छैनन् कुनै पनि, नित्य मेरो जन्म कर्म तत्त्वले जुन जान्दछ, मरेपछि जन्मदैन महिमा स्वतः मिल्न आउँछ, भाषा गीतामा पनि लेखिया छ। हो त्यो प्रकारले जन्ममर रहित अविनाशी आश्रय धाममा रहेको कृष्णको अंश गोकुल गाउँमा आवेश मात्रै आयो, सूर्यको किरण ऐनमा टल्किने गरी आवेश आएर यहाँ यो द्वापरको अन्त्यमा त्यो आवेश स्वरूपले आएको हो।
मूल श्रीकृष्ण गर्भ आएको होइन हो त्यो श्रीकृष्णलाई अब भक्ति ककले गर्छन् भन्दा शिवजी भन्नुहुन्छ अहम ब्रह्मास्च विष्णुश्च धर्म तव कश्यप कपिलश्च कुमारश्च नरनारायण भृखो स्वयम्भुव मनुश्चैव प्रह्लादश्च पराशर भृगु दुर्वासः शुक्रश्च क्रतो अङ्गिरा बलिश्च बालखिल्यश्च वरुणश्च उतासन वायु सूर्यश्च दक्ष गणपति स्वयं इति परा भक्तावर कृष्णश्च परमात्मन हे देवताका गुरु बृहस्पति तिमी चिन्ताले व्याकुल भएर घुम्यौ कृष्ण भक्ति किन गरेनौ कृष्णमा त म पनि सदैव भन्छु हेर म ब्रह्म विष्णु धर्मराज कपिल कश्यप नरनारायण स्वयं मनु प्रह्लाद पराशर दुर्वास क्रतु अङ्गिरा बलि बालखेल्य वर्ण होतासन वायु अत्रि दक्ष मरिज गण शुक्र निरन्तर कृष्णको भक्ति गर्छन् भने तिमी देवताका गुरु भएर किन चिन्दैनौ कृष्णलाई भनेर शिवजीले बताएको प्रमाण ब्रह्मवृत्त पुराणको वैष्णव खण्डमा लेखेको छ यसै गरी सर्वेशम परमात्मा च सदा रूपद्रेक भनेर जो अक्षराति सदानन्द स्वरूपको महिमा यो देवीभागवतको नवस्कन्दको 8 अध्यायमा पनि लेखेको छ अनि त्यो कृष्णलाई ब्रह्माजीले गर्ग संहिताको वृन्दावन खण्डको 9 अध्यायमा के लेखेको छ भने हे पुरुषोत्तम कृष्ण तपाईँले मैले नचिने तपाईँका गाईका बाछा लुटेँ गोठाला लुटेर गुफामा लुकाइदिएँ तपाईँले आफै रचेर 1 वर्ष लीला गर्नुभयो अनि मैले पश्चातापमा फिर्ता ल्याएँ आज मैले थाहा पाएँ तपाईँ को हुनुहुन्छ भने म चतुर्मुखी ब्रह्माजीले पनि तपाईँको महिमा चिनेको रहेनछ पञ्चमुखी शिवलाई पनि तपाईँको महिमा बिल्कुलै थाहा रहेनछ हजार मुख भएका श्रेष्ठले पनि तपाईँको महिमा जान्दा रहेनछन् वैकुण्ठवासी विष्णुले पनि तपाईँकै भक्ति गर्नुहुँदो रहेछ महानारायणले पनि तपाईँको भक्ति गर्नुहुँदो रहेछ अनि हिरण्यगर्भ नारायणले तपाईँकै भक्ति गर्नुहुँदो रहेछ धर्मराजले तपाईँकै भक्ति गर्नुहुँदो रहेछ गोलोकवासी राधा कृष्णले पनि तपाईँकै भक्ति गर्ने गरेको रहेछ नबुझेर मैले गल्ती गरेकोमा क्षमा पाऊँ भन्ने श्लोक छ अब सुन्नुहोस् विष्णुहोस् वैकुण्ठ निवास कृत छ चिरोदवासी हरिरेव साक्षात् नारायणो धर्म सुतस्तथापि गोलोकनाथो भजते भवन्तम भन्नुभयो ब्रह्माजीले मैले नचिनेर पो यो कसैको छोरो भन्ठाने महान गल्ती गरिछु त्यस कारणले मलाई तपाईँले मेरा जीवनभरिका अपराध भूललाई क्षमा दिएर शरणागति लिनुहोस् है भनेर ब्रह्माजीले यसरी स्तुति गरेका कुरा गर्ग संहिताको वृन्दावनको 9 अध्यायको 14 श्लोकमा लेखेको छ त्यस कारणले श्रीकृष्ण आत्माका मालिक यावत सबै देवी देवता शरीरका मालिक यो वेदमा लेखिएको छ अथर्व वेदमा आँखाका मालिक सूर्य कानका दिक्पाल नाकाका अश्विनीका छालाका वायु मुखका अग्नि दाँतका इमरा जिब्राका वरुण हातका इन्द्र मनका चन्द्र बुद्धिका ब्रह्म पेटका क्षुधादेव गुदाका गणपति रुद्र यमराज उपस्थका प्रजापति पाउका विष्णु सम्पूर्ण देवता शरीरका मालिक श्रीकृष्ण आतिष्ट सम्पूर्ण देवी देवता मित्र बिहा गरेको श्रीमतीको सिन्दुर हाल्ने चाहिँ इष्ट ससुरा देवर जेठाजु गाउँले पाउन चाहिँ मित्र मित्रलाई मर्यादा दिनुपर्छ श्रीमान मान्नु हुँदैन त्यसै गरी देवी देवतालाई मर्यादाले मित्रभावले मान्नुपर्छ भजनी होइन मान्ने अनि भजनी आत्माका मालिक श्रीकृष्णलाई श्रीकृष्ण पति हुनुभयो अरू देवी देवता परिवार भए परिवारलाई श्रीमतीले पतिको भाव राख्थिनन् त्यसै गरी तपाईँ हामीले देवी देवतालाई निन्दा गर्दा जन्म जन्म सुङ्गुरो योनि भएर जानुपर्छ भनेको छ भगवान् कृष्णले गर्भगीतामा देवनिन्दा धर्मनिन्दा ब्रह्मनिन्दा तथैव छ ते पापेन भोपार्थ जन्मना सुकरो भवेद भनेको छ सबै देवतालाई निन्दा गर्नु हुँदैन मित्र भावले मान्नुपर्छ निन्दा गरी जन्म जन्म सुङ्गुरोइन्छ मित्र भावले सबैलाई मान्ने इष्ट भावले श्रीकृष्णलाई भज्ने हो अब देवी देवताले पुण्य जिम्मा लिएर पुण्य भगाएर खसालिदिन्छन् कृष्णले चाहिँ सबै पाप जिम्मा लिएर मोक्ष प्रदान गर्छन् यो कुरा 18 गीताको 66 श्लोकमा लेखेको छ सर्वधर्मान् परित्यज्य माम् एकं शरणं व्रज अहं त्वा सर्व पापेभ्यो मोक्ष इष्यामि मा सुजय हे अर्जुन सम्पूर्ण धर्मलाई परित्याग गरे जो मेरो शरणमा जाला त्यसले सम्पूर्ण पापलाई म जलाइदिन्छु र मोक्ष गति प्राप्त गर्छ है भनेको छ शिव पुराणमा पनि गच्छन् तिष्ठन् स्वपनवापी पेमन भोजन जपन तथा कृष्ण कृष्ण त्यो संग्रह मुचित पापकञ्चुकात भनेको छ हेर्दा बस्दा सुत्ता पिउँदा खाँदा पनि कृष्णको मात्रै नाम लिए हड्डीभित्र पनि पाप बाँकी रहँदैन भनेको छ र अरूले नबुझेर भन्नु अलग कुरा कृष्ण भक्तिमा लाग्ने या कृष्ण प्रणामीहरूले कृष्ण प्राकट्य महोत्सव मनाउनुपर्छ जन्मोत्सव मनाउने होइन जन्मेको भए पनि जन्मोत्सव मनाउने धेरै प्रमाण छन् यस विषयका त्यस कारणले त्यो कृष्ण प्राकट्य महोत्सव प्राणनाशिनी तारतम्य वाणीमा
बा के भन्नुभयो भन्दा यलीला अखण्ड यथार्थ तत्त्व बुझियोस्, यही युट्युबका माध्यमबाट सर्वत्र विद्वानलाई शास्त्र केलाएर हेर्नमा आह्वान गर्छु। मैले जहाँ जहाँ भने त्यहाँ पल्टाएर हेर्नमा आह्वान गर्छु। हेर्नुहोस्, रहेनछ भने मेरो फोन नम्बर म यहाँबाट भनिदिन्छु, मसँग खोज्न आउनुहोस्। 98 41 25 61 26 मेरो मोबाइल नम्बर हो। यो युट्युबमा नम्बर भेटेर नबुझेका कुरा र गल्ती भएको भए यति कारणले गल्ती भनी मलाई सुझाव गर्नुहोस्। म यथार्थ रूपले सत्यगुरु विश्वमा नलुकोस्, सबैको आत्मा अधुरो मुक्तिमा पाएर गर्व नर्कमा नफसोस्, एक दिन दिव्य रूप धारण गरी दिव्यतामा जाओस्। के भनेको छ भगवान् नारायणले भनेको छ, सेवन्ते दुविजम कृष्णम परमात्मा नमीश्वरम दिव्य धाम प्रति ते भक्त दिव्य रूप विधारण। दुई हातवाला कृष्णको भक्ति गर्ने व्यक्तिले दिव्य रूप धारण गरी दिव्य धाममा बस्न पाउँछ भनेको छ। हो, त्यही कारणले गीता 8 अध्यायमा यम प्राप्य न निवर्तन्ते तत् धाम परम मम, त्यो ठाउँमा गएको व्यक्ति फर्केर आउँदैन आत्मा भनेको छ। 15 अध्यायमा पनि यद्गत्वा न निवर्तन्ते तत् धाम परम मम भनेको छ। त्यो प्रकारको 16 अक्षरी तारतम निज नामको ज्ञानभित्र आउनुपर्ने कुरा वेदले घोषणा गरेको छ। देहान्ते देवर परमम ब्रह्म तारकम व्याचष्टे भनेको छ। अर्कोपल्ट देहमा नआउने हो भने ब्रह्म तारक मन्त्र लिनुपर्छ। धुम्रपान मसुमसुन्द्रा ज्वाता चोरी जारीबाट हजारौँ कोष टाढा रहनुपर्छ। पर्वको दिनमा व्रत बसिओरी भक्ति गर्ने, भोलिपल्ट भ्रष्टाचार भयो भने भक्ति हुँदैन। 7 दिनको भक्ति पक्का हुनुपर्छ। आइतबारदेखि शनिबारसम्म दुर्व्यसन मुक्त हुनुपर्छ, दुराचार मुक्त हुनुपर्छ, अनि गरेको भक्ति ठिक हुन्छ। 8 त दिन त सृष्टि नै छैन। आइतबार शनिबार 7ै दिन हो, 8 दिन सृष्टि छैन। यही 7 दिनलाई पक्का हुनु नै धर्मको पक्का अनुयायी बनिने हो। यिनै वचनको साथमा यो कृष्ण प्राकट्य महोत्सवले सबैलाई सद्बुद्धि सद्भावना सत्प्रेरणा दिएर राष्ट्रमै सत्बुद्धिको माध्यमबाट समाज शुद्र गतिमा शुद्ध गतिमा पवित्र गतिमा जाओस् भन्ने आह्वानका साथमा मेरो 2 शब्द अन्त गर्दछु। प्रणाम।